and variance of the salary of 250 workers of city A and city B are 560 and 5497 respectively. भनेपछि यहाँ दिएको चाहिँ के रहेछ भने द कम्बाइन्ड मिन नै भनेर दियो, सजिलो भयो है। भनेपछि यहाँ सिटी ए र सिटी बी गरेर दुईवटा सिटी रहेछन् भन्ने कुरा त थाहा भयो नि हामीलाई है। त्यो भएर एउटा चाहिँ के दिएको छ हामीलाई भने कम्बाइन्ड मिन दिएको छ एउटा। यसलाई यसरी लेखौँ है, सिटी ए सिटी बी र त्यसपछि कम्बाइन गरेर लेखेँ। यहाँ मिन मात्र लेख्छु म है, मिन भनेर लेखेँ मैले यसलाई। मिन एउटा चाहिँ सिटी ए को, अर्को सिटी बी को र अर्को चाहिँ कम्बाइन्ड। यो तीनवटा इन्फर्मेसनहरु हामीसँग छुट्टा छुट्टै छ अथवा हुनुपर्छ। The combined mean and variance of CTA CTB is mean चाहिँ यहाँ लेख्नु पर्यो है, किनभने यो mean भनेको त कुनै एउटा क्याल्कुलेसन गरेर आएको प्यारामिटर हो। यो mean चाहिँ कम्बाइन्ड दिएको छ। कम्बाइन्ड चाहिँ कति रहेछ मिन हेर त। कम्बाइन्ड मिन 250 हो कि 560 हो? ल छुट्याएर भन त मलाई। The combined mean and variance of the salary of 250 workers of city A and city B are 560 and 5497 respectively भनेको छ। यो 250 के को भ्यालु हो, 560 के को भ्यालु हो र त्यसपछि 5497 के को भ्यालु हो, त्यसलाई आइडेन्टिफाई गर, छुट्याएर भन त ल के हो। 560 भनेको कम्बाइन्ड मिन हो, 560। त्यस्तै 5497 भनेको त्यो भेरिएन्स हो, भेरिएन्स हो। यो भेरिएन्स कम्बाइन्ड भेरिएन्स नै हो, 5497 है। यो कम्बाइन्ड भेरिएन्स भयो भने यो चाहिँ 560 चाहिँ कम्बाइन्ड मिन हो र 250 चाहिँ के हो, वर्कर्स भनेको छ। यो चाहिँ नम्बर अफ वर्कर्सहरुको दिएको छ। नम्बर अफ वर्कर्स कम्बाइन हो है, यो टोटलमा, टोटल चाहिँ कति हो 250 रहेछ। The mean and the variance of the salary of 100 workers of city A, city A मा नम्बर अफ वर्कर्स कति रहेछ 100 रहेछ। अनि mean र variance कति रहेछ भने mean रहेछ 650 सिटी A को है 650। यसलाई थोरै साइडमा लेख है, अलिकति यतापट्टि, किन नोटेसन लेख्नुपर्छ यसलाई भनेर मैले साइडमा लेखेको छु यसलाई। 650 एन्ड भेरिएन्स चाहिँ कति रहेछ 121 रहेछ। रेस्पेक्टिभली फाइन्ड द भेरिएन्स अफ द स्यालेरी इन सिटी बी। सिटी बी को भेरिएन्स कति होला भनेर सोधेको छ। यो भेरिएन्स कति होला भनेर सोधेको छ। ल गिभन इन्फर्मेसन यति नै रहेछ र सोधेको कुरा पनि मैले यहाँ लेखिहाले। अब यसलाई नोटेसनमा लेखौं त। यी सबै इन्फर्मेसनहरुलाई नोटेसनमा कसरी लेख्ने त। सिटी ए लाई फर्स्ट ग्रुप, सिटी बी लाई सेकेन्ड ग्रुप र कम्बाइनलाई कम्बाइनै भइहाल्यो है। कम्बाइन भनेको कम्बाइनै भइहाल्यो। यसको नोटेसन कसरी लेखौं भने सिटी ए लाई फर्स्ट ग्रुप भनेर मान्ने हो भने मिन अफ फर्स्ट ग्रुप, मिन भनेको एक्स बार हो, ग्रुप 1 को x1 बार 1 लेख्ने, x बार हो, मिन भनेको x बार हो, 1 लेखिदिएपछि x1 बार भयो। त्यस्तै भेरिएन्स भनेको सिग्मा स्क्वायर हो, तर फर्स्ट ग्रुपको भएर सिग्मा 1 स्क्वायर भयो। र नम्बर अफ वर्कर्स चाहिँ यो के हो n1 इक्वल टु 100 भयो है।
त्यस्तै अब CTB मा मिन भनेर आएको भएदेखि त्यसलाई x2 बार भनेर लेख्थ्यौं हामीले अनि भेरिएन्स भनेर यहाँ सोधेकै छ त्यसलाई सिग्मा 2 स्क्वायर भनेर लेख्नु पर्यो किनभने भेरिएन्स भनेको सिग्मा स्क्वायर हो CTB लाई सेकेन्ड ग्रुप भनेर मान्ने भने सिग्मा 2 स्क्वायर भयो भने यसमा n2 चाहिँ कति हुन्छ होला ल भन्न सक्छौ तिमीहरुले n2 त्यो भन्दा अगाडि म यता लेख्छु कम्बाइन्ड मिन भनेको छ कम्बाइन्ड मिनको नोटेसन भनेको x12 बार हो किनभने दुईटा ग्रुपको कम्बाइन गरेर आएको हो यो मिन x12 बार हुन्छ कम्बाइन्ड भेरिएन्स भनेको सिग्मा 12 स्क्वायर हुन्छ फर्मुला के रे सरी नोटेसन तिमीहरुलाई थाहा छ सिग्मा 12 भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो त्यसको स्क्वायर गर्दिएपछि कम्बाइन्ड भेरिएन्स भयो भने कम्बाइन्ड नम्बर टोटल नम्बर भनेको n1 प्लस n2 भन्ने हुन्छ है टोटल नम्बर भनेको n1 प्लस n2 हुन्छ अब n1 प्लस n2 250 छ n1 100 छ भने n2 कति हुन्छ यो n2 भनेको 250 माइनस 100 गर्ने हो कि हैन टोटल बाट 100 माइनस गर्दियो भने n1 माइनस गर्दियो भने n2 आउँछ है 150 भयो ल यो अब यसपछि हामीलाई सोधेको भेरिएन्स अफ CTB भनेर सोधेको छ हामीले फर्मुला चाहिँ के को लगाउनु पर्ने हुन्छ भन्दा एउटा कम्बाइन्ड मिन को फर्मुलाबाट जाने अर्को कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन किन भन्दा कम्बाइन्ड मिन को फर्मुला लगायो भने यो CTA को मिन पनि त्यसमै त्यही फर्मुलामा छ CTB को मिन पनि त्यही फर्मुलामा छ त्यही भएर यो x2 बार पनि हामीलाई चाहिन्छ कम्बाइन्ड यो भेरिएन्स को फर्मुला लगाउँदाखेरि x2 बार पनि चाहिन्छ त्यसमा x1 बार x2 बार x12 बार सबै चाहिन्छ त्यही भएर हामी पहिला कम्बाइन्ड मिन को फर्मुलाबाट जाउँ त्यसपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स को फर्मुलाबाट जाउँला है अब we have x12 bar equal to n1 x1 bar plus n2 x2 bar upon n1 plus n2 यो फर्मुला कम्बाइन्ड मिन को फर्मुला हो x12 बार को भ्यालु यसमा राखेर जाऊ x12 बार कति छ 560 equal to n1 कति छ हेर त 100 into x1 बार भनेको 650 plus n2 भनेको 150 into x2 बार भनेको हामीलाई थाहा छैन x2 बार नै राख्दियौ अपन n1 plus n2 भनेको 250 हो अब यसलाई सिम्प्लिफाई गरौँ है 250 into 560 गर्दाखेरि कति हुने रहेछ हेर त 1,40,000 हो इक्वल टु यो कति हुन्छ 65000 प्लस 150 x2 बार भयो अब यसलाई चाहिँ यता ल्याए भने यो 65,000 लाई 1,40,000 minus 65,000 equal to 150 x2 बार हुने भयो यसबाट यो माइनस गर्दाखेरि 65,000 माइनस गर्ने हो भने 75,000 भयो यो अनि 150 यता ल्याउँदाखेरि डिवाइड हुन्छ हो 150 equal to x2 bar therefore x2 bar equal to 500 हुन्छ हो भयो mean of CTB चाहिँ कति रहेछ 500 रहेछ अब नेक्स्ट अब अर्को स्टेपमा चाहिँ हामीले पत्ता लगाउनु पर्ने भनेको सिग्मा 2 स्क्वायर हो सिग्मा 2 स्क्वायर को भ्यालु सिग्मा 1 2 स्क्वायर को फर्मुला लगाए भने त्यहाँबाट आउँछ भनेको कम्बाइन्ड भेरिएन्स को फर्मुला लगाउनु पर्यो हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन को फर्मुला थाहा छ भने त्यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदियो भनेदेखि त्यो के हुन्छ कम्बाइन्ड भेरिएन्स हुन्छ है कम्बाइन्ड भेरिएन्स को फर्मुला अगेन सिग्मा 1 2 स्क्वायर भनेको सिग्मा 1 2 को फर्मुला तिमीहरुलाई थाहा छ त्यसमा रुट हटाइदियो भनेदेखि स्क्वायर रुट मात्रै त्यहाँ लेखिदिएन भनेदेखि त्यो के हुन्छ भेरिएन्स हुन्छ है भेरिएन्स भनेको स्क्वायर अफ
स्ट्यान्डर्ड डेभिएसन हो। त्यही भएर n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2 भन्ने फर्मुला छ हामीसँग है। यसमा यतापट्टि सिग्मा मात्रै भएको भएदेखि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हुन्थ्यो, त्यो उतापट्टि रुट लेख्नु पर्थ्यो, स्क्वायर गरेपछि उता रुट लेख्नु पर्दैन, त्यो कुरा याद गर है। अब भ्यालु राखौं के दिएको छ यसमा n1 थाहा छ, सिग्मा 1 स्क्वायर थाहा छ, सिग्मा 2 स्क्वायर थाहा छ, n2 थाहा छ, तर d1 र d2 थाहा छैन हामीलाई। त्यो भएर पहिला d1 र d2 को भ्यालु कति हुन्छ त्यो निकालौं त। d1 भनेको x1 बार माइनस x12 बार हो है, यसमा भ्यालु राख। त्यस्तै d2 भनेको x2 बार माइनस x12 बार हो। d1 र d2 भनेको यो डेभिएसन भन्छ यसलाई, डिफरेन्स, त्यो भएर d ले डिनोट गरेको छ। मीन र कम्बाइन्ड मीन को बीचको डिफरेन्स हो। x1 बार भनेको कति छ हेर त, x1 बार चाहिँ कति छ 650 माइनस x12 बार भनेको 560, 560 इक्वल टु यो कति हुन्छ 90 हुन्छ सर, 90। x2 बार चाहिँ यो हो बल्ल 500 माइनस 560 इक्वल टु माइनस 60 भयो। अब यो नेगेटिभमा आयो भनेर आत्तिनु पर्दैन है, नेगेटिभमा आयो भनेर आत्तिने हैन। d1 र d2 मा जहिले पनि एउटा नेगेटिभ हुन्छ र अर्को भ्यालु पोजिटिभ हुन्छ, जहिले पनि। अब कहिले d1 नेगेटिभ हुन्छ, कहिले d2 नेगेटिभ हुन्छ, तर यो दुईटा मध्येमा एउटा नेगेटिभ एउटा पोजिटिभ हुन्छ है, जहिले पनि त्यही नै हो। ल अब यो सिग्मा 1 2 स्क्वायर मा भ्यालु लगेर राख्दियो त। n1 कति छ 100, सिग्मा 1 स्क्वायर कति छ 121 प्लस d1 भनेको कति छ 90 स्क्वायर गर्नु पर्यो प्लस n2 छ 150 इन्टु सिग्मा 2 स्क्वायर, सिग्मा 2 स्क्वायर हामीलाई थाहा छ, थाहा छैन, सिग्मा 2 स्क्वायर राख्ने प्लस त्यसपछि d2 स्क्वायर, d2 स्क्वायर भनेको यहाँनिर मैले अर्को ब्र्याकेट राखेँ बिग ब्र्याकेट माइनस 60 को स्क्वायर गर्नु पर्यो अपन n1 प्लस n2 भनेको 250 र अगाडि यो सिग्मा 1 2 स्क्वायर छ नि हो, यसको भ्यालु चाहिँ हामीलाई कति दिएको छ हेर त 5497 भनेर दिएको छ। त्यो भ्यालु पनि राख्दियो, यो मेटाइदिएँ यो भ्यालुहरु, यसको क्याल्कुलेसन यसमा गरेर राख्छु म। और यसलाई क्रस मल्टिप्लाई गरेर कति हुन्छ 5497 हो, 97 इन्टु 250 गर्दा 1374250, 1374250 इक्वल टु यो 90 स्क्वायर प्लस 121 इन्टु 100 गर्ने हो भने यो कति हुने रहेछ 822100 प्लस अब यसले भित्र मल्टिप्लाई गरिदिउँ 150 सिग्मा 2 स्क्वायर प्लस यो 60 स्क्वायर इन्टु 150 गर्ने हो भने 541234 यो हुने रहेछ है। अब सिग्मा 2 स्क्वायरलाई त्यही साइडमा राखौं, अरु दुईटा भ्यालु चाहिँ अगाडि लिएर आउने। अब त्यो गर्ने भने 1374250 minus 822100 minus 541234 equal to 150 sigma 2 square हुन्छ। यसमा plus 822100 र minus 150
374,250 यो गर्ने हो भने 12150 हो 12150 equal to 150 sigma 2 square हुने भयो र यसबाट sigma 2 square को भ्यालु कति आउँछ त भनेर अगाडि क्याल्कुलेसन गर्छौं है ल यसबाट फेरि हामी यता अगाडि आयौं है or sigma 2 square equal to 12150 divide by 150 गर्ने यसलाई डिवाइड बाइ 150 गर्ने हो भने कति आउने रहेछ 81 आउने रहेछ र हामीलाई भेरिएन्स नै सोधेको छ क्वेशनमा पनि हैन त्यसमा सोधेको पनि के हो भेरिएन्स नै हो देयरफोर variance of salary of CTB sigma 2 square equal to 81 यदि भेरिएन्स नबनेर स्ट्यान्डर्ड डेभिएसन भनेर सोधेको भएदेखि के हुन्थ्यो होला 81 को रुट गर्नु पर्थ्यो सिग्मा 2 भनेर सोधेको हुन्थ्यो रुट गर्नु पर्थ्यो स्क्वायर रुट गर्नु पर्थ्यो अहिले चाहिँ त्यो गर्नु परेन है यही नै भयो 81 नै यसको आन्सर भयो यसरी हामीले कम्बाइन मीन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स दिएको र अथवा त्यो मध्ये कुनै सोधेको रहेछ भनेदेखि हामीले कम्बाइन मीन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसनकै फर्मुला लगाएर गर्न सक्ने रहेछौं यसमा d1 d2 कसरी गर्ने हैन यी कुराहरु अहिलेसम्म मैले जसरी क्याल्कुलेसन गरे यो कुराहरु स्टेपहरु याद गरेर गर्न सकिन्छ अरु नयाँ प्रब्लमहरु आयो भने पनि यही मेथडबाट गर्न सकिन्छ